अर्डर थिङ्किङ प्रोसेस के हो म भन्छु। खालि एउटा यति मात्रै तपाईँलाई मैले राखेँ कि बिहान परिणाम आउने भन्दा अगाडि मैले आज दौरा सुरुवाल लगाउनु छ भन्ने थियो मलाई। त्यस पछाडि त्यही अनुसारको तयारी गरेका थिएँ, तर मतगणनामा मैले जानुपर्ने पनि छैन भन्ने लागेको थियो। मैले साथीहरूलाई र मसँग लामो समयदेखि मेरो स्नेह र मेरो सहयोगमा रहेको जितेन्द्र ठकुरीजी र पार्टीका साथी नेताहरू, धादिङका सभापति रमेश धमला लगायत अरू केही साथीहरूलाई, अमर पुन्जीहरूलाई काउन्टिङमा मेरो तर्फबाट बसिदिनका लागि टिम बनाउन हिजो बेलुकादेखि अनुरोध गरेका थिएँ। उहाँहरू जानुभयो। गर्दाखेरि मैले गर्नुपर्छ भन्ने लागेको थिएन। परिणाम प्रारम्भिक रूपमा आउन थालेपछि झन्डै 800-900 को परिणाम आइसकेपछि मैले देखेँ कि मेरो समर्थनको आधार 18-19% थियो त्यो बेला। त्यसपछि मैले निर्णय गरेँ, मेरो श्रीमतीलाई मैले फोन गरेँ, अहिले घर आउँ चाँडै कुरा गर्नु छ भनेर। उनी फर्केर आइन्। के भयो भनिन्, मैले सुरुमा त खालि एसएमएसमा रिजल्ट गोलमाल छ भनेको थिएँ। पहिले उसले नबुझेर के गोलमाल भनेर सोधिन्। मैले म निकै पछाडि छु भने, चाँडै आऊ भने। त्यस पछाडि उनी आइन्। आएपछि मैले भने अब म राजीनामा दिन्छु भनेर भने। अनि हुन्छ भने। अनि फेरि मैले भने साँच्चै दिन्छु नि भने। हुन्छ भने। त्यसो मैले राजीनामा लेखिसकेका थिएँ त्योभन्दा पहिले। लेखेर हातले लेखेर त्यसलाई फोटो खिचेर मैले टाइप गर्नका लागि पठाएँ। म यो मन्त्रालयमा बसेर काम गर्दा मलाई सचिवजी पहिलेदेखि मैले चिन्थेँ, उहाँसँग विश्वासको सम्बन्ध पनि छ। मैले अरू कसैलाई भन्दा उहाँलाई नै अनुरोध गरेँ। उहाँले निर्णय नगर्नुहोस् भन्नुभयो, तर पनि मैले नै रक्षा सचिवज्यू म निर्णय बदलौँला पनि, तर मलाई यो टाइप गरेर पठाइदिनुहोस्, मेरो लागि आवश्यक छ भनेर मैले माइन्ड मेकअप गरिसकेको थिएँ। उहाँले पठाउनु भयो। पठाएपछि म त्यो प्रक्रियामा अगाडि बढेँ। मैले अघि नै भनेअनुसार प्रधानमन्त्रीज्यूसँग भर्खरै भेटेर आएँ। मैले अन्तिम नतिजा आउन्जेललाई पर्खेको थिएँ। खालि के छ भन्दा त्यो नतिजा आउनुभन्दा अगाडि यो कुरा प्रष्ट सार्वजनिक नगर्दाखेरि मैले धेरै साथीहरूको जवाफ दिनुपर्ने हुन्थ्यो। किन गरे, कसो गरे, गर्न ठिक बेठिक, यो सबै कुरा मलाई गर्ने सोच बाँकी थिएन। त्यसैले मैले पहिले नै दिउँसै ट्विट पनि गरेँ म यसो गर्दैछु भनेर। त्यसै कागज पनि तयार गरेर बसेँ। त्यस पछाडि क्याबिनेट बैठकभन्दा अगाडि प्रधानमन्त्रीलाई यो बुझाएँ। फर्केर आएँ र प्रधानमन्त्री कहाँ बुझाउन जानुभन्दा अगाडि तपाईँलाई 4 बजे प्रेस कन्फरेन्सको पनि, प्रेस मिटको पनि पहिले खबर गरेँ। मैले किनकि एउटा निर्णय मैले गरिसकेपछि त्यो निर्णयमा अडिग थिएँ। मलाई भाइ जितेन्द्रले धेरै बिचरा मनदेखि नै उहाँलाई दुख्या छ भन्नुभयो, दाइ यसो गर्न आवश्यक थियो र भनेर। नेता रामचन्द्र पौडेलले फोन गर्नुभयो, यसो गर्न आवश्यक छ र भनेर। कृष्णप्रसाद सिटौलाले फोन गर्नुभयो, उहाँले पनि यसो गर्न आवश्यक छ र भनेर भन्नुभयो। अरू केही साथीहरूले फोन गर्नुभयो, शुभचिन्तकले फोन गर्नुभयो। तर म भावावेशमा यो गरे होइन। मैले नेपाली काङ्ग्रेसको राजनीतिमा म जहाँ उभिया छु, देशको राजनीतिमा नेपाली काङ्ग्रेस जहाँ उभिया छ, यो महाधिवेशनले लिएर जाने 4 वर्षको काङ्ग्रेस जहाँ पुग्नु छ, यो सबै कुराको सापेक्षतामा यो निर्णय मेरो लागि उपयुक्त थियो भन्ने मलाई लागेको छ। र त्यही निर्णय सुनाउनलाई तपाईँहरूसँग भेटघाट गर्दैछु। अब तपाईँहरूले थप केही सोध्नुहुन्छ भने म अहिले चाहिँ संक्षिप्त रूपमा आफ्नो उत्तरहरू दिन्छु। पछि मैले अघि नै भने जस्तो विस्तृत रूपमा पनि तपाईँहरूसँग कुराकानी गर्न तयार छु। यसकारण तयार छु कि मलाई आफ्नो कथा भन्न आवश्यक छैन, तर मलाई यो निर्णयमा पुग्ने निर्णयको प्रक्रियाले सायद नेपालको राजनीति, आउने दिनको राजनीतिको सम्भावना, मैले महाधिवेशनले के गर्यो भन्ने कुरामा मलाई लागेका केही विचारहरू र त्यसले भोलिका दिनमा पनि अरूका लागि पनि सोध्ने बाटो बनोस् भनेर पनि मेरो निर्णयको प्रक्रिया, निर्णयको सोच पछि बताउँछु। मैले अहिले सामान्य सोध्नु भने म जवाफ दिन्छु। धन्यवाद। यहाँले पार्टीको आन्तरिक निर्वाचनमा पराजय भएकालाई नैतिकताको आधार बनाएर सरकार सञ्चालन र पार्टी सञ्चालन त फरक कुरा हुन्थ्यो। यसले नैतिकता भन्ने प्रश्न आउँथ्यो र भन्ने। म नेपालको राजनीतिमा जे गर्न आजको दिनमा मैले गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो।
त्यो गर्नका लागि त्यतिकै मनमा अलिकति पनि के सङ्कोच नमानिकन मैले चाहेको मेरो विवेकले उचित देखेको काम गर्नका लागि मसँग जे राजनीतिक पुँजी आवश्यक थियो यो महाधिवेशनको परिणामले त्यो पुँजी मसँग रहेन। त्यसैले राजनीतिक पुँजी नहुँदाखेरि मैले आफूले गर्न चाहेको र गर्नुपर्ने नेपाली काङ्ग्रेसले गर्नुपर्ने नेपाली काङ्ग्रेस एउटा व्यक्तिले गर्नुपर्ने कामका लागि मलाई त्यो पुँजी उपलब्ध नहुँदाखेरि मेरा प्रयासहरू निरर्थक हुनेछन् भन्ने लागेर पनि यो निर्णय गरेँ हुँ। जस्तो कतिपयले के भन्छन् भने पार्टीभित्रको आन्तरिक गण्डाको समस्या पनि एउटा कारण हो भनेर भन्दैछन्, यो विषयलाई कसरी? अनि मैले हेर्नुहोस् भन्दाखेरि हारिसकेपछि त्यो पनि साँच्चै निकै ठुलो मतान्तरले हारिसकेपछि अनि अनेक बहाना खोजेर आफ्नो अनुहार त राम्रै छ भन्नलाई त उचित हुन्न नि। यो उमेरमा मेरो उमेर हेर्नुहोस् 65 वर्ष पुग्न थालेको छु। 2060 सालदेखि 18 वर्षदेखि केन्द्रीय कार्य समितिको सदस्य थिएँ। मैले यो बेलामा उभिएर पनि अब जबरजस्ती घसिटेर पिसेटेर राजनीतिमा उभिराख्नुपर्छ भन्ने मात्रै सोच बनाउनु उचित हुँदैन भन्ने लाग्छ। त्यसैले मैले मेरो यो यात्रामा जुन एउटा परिणामले मलाई एउटा सन्देश दिएको छ त्यो सन्देशकै जति गाम्भीर्य हो त्यसलाई ग्रहण नगरेर आफूले आफूलाई झुटो बोलेर सान्त्वना दिने कोसिस गर्नु उचित ठानिन। आगामी राजनीतिक तय कसरी गर्नुहुन्छ अब चुनाव र पार्टीको राजनीति? अरू विषयमा मैले धेरै सोचेको छैन। एउटा कुरा पक्कै हो कि मलाई क्रियाशील जीवनका लागि जीवन 10 वर्षहरू बाँकी छ जस्तो लाग्छ। अब भविष्य त कसैले देखाएको छैन। मैले बेला मौकामा भन्ने गर्थेँ, कतिपय अन्तर्वार्ताहरू भने कि आजको दिनमा एकाएक मिनेन्द्र रिजाल नेपालको राजनीतिबाट हरायो भने पनि मिनेन्द्र रिजाल काम नलाग्ने मान्छे थियो, हरायो बेसै भयो भन्ने भाव बाँकी रहन्न भन्ने लाग्छ मलाई। मान्छे राम्रै हो, भइदिया भए हुन्थ्यो, अझ गरे सक्थ्यो भन्ने भाव रहँदै नै राजनीति छोड्यौँ भने उचित हुन्छ भन्ने लाग्छ मलाई। त्यो भाव मसँग अहिले पनि स्टिल लिङ्गर्स। तर त्यो निर्णयमा अहिलेसम्म पुगिसकेको छैन। मेरो मोरङ क्षेत्रमा 2 का जनताले मलाई जिताएर पठाएको पद अहिले पनि बाँकी छ। त्यो पदबाट मैले राजीनामा दिएको छैन। त्यो पद यो संसद रहन्जेलसम्म कसरी त्यो पदमा म क्रियाशील रहने भन्ने विषय चाहिँ अर्को निर्णयको विषय हो। तर एउटा कुरा पक्कै हो, मलाई यो राजीनामा पछाडि यो जिम्मेवारीबाट मुक्त हुँदै गर्दाखेरि जे सुकै ठाउँमा रहौँ, राजनीतिमा रहौँ, राजनीतिमा नरहौँ, काङ्ग्रेसको क्रियाशील जीवनमा नरहौँ, देशका लागि अझ बढी सेवा गर्न सक्ने मसँग आँट, तागत, क्षमता र नैतिक बल छ भन्ने लाग्छ। शीर्ष नेताहरूले राजीनामा नगर्नु भनेर प्रधानमन्त्रीज्यूले पनि एकचोटि रोक्नुहोस् भनेर भन्नुभयो। साँच्चै गर्ने हो भन्नु मैले हो भने प्रधानमन्त्रीसँग मेरो वास्तवमा धेरै लामो सम्बन्ध रह्यो। हेर्नुहोस् आजको दिनमा मैले भन्दा 45 वर्ष भयो होला। 45 वर्ष पनि चिनाजानीको सम्बन्ध होइन, असाध्यै नजिकको स्नेहपूर्ण सम्बन्ध हो। मेरो राजनीतिक जीवनको उन्नतिमा प्रधानमन्त्रीको स्नेह धेरै महत्त्वपूर्ण छ। उहाँले मलाई उहाँको सङ्गतमा आफ्नो विचारका लागि लड्ने, आफ्नो विचारका लागि उभिने, एक्लै पनि उभिन तयार हुने एउटा आत्मबल भर्नका लागि पनि मद्दत गर्नुभयो होला उहाँको कामबाट जस्तो लाग्छ। त्यसैले उहाँसँग चित्त नबुझ्दा उहाँभन्दा अलग रहेर पनि उभिएँ मैले। मलाई अहिले पनि देख्नुहुन्छ भने एउटा कुरा मैले यति भन्नै पर्छ, दोष कसैलाई लाउने होइन, तर मैले गएको 3-4 वर्षमा काङ्ग्रेसको जुन तिक्ततापूर्ण राजनीति थियो, ध्रुवीकृत राजनीति थियो, त्यो राजनीतिमा मैले आफ्नो विवेक बोलेँ। विवेक बोल्दाखेरि कहिले कसलाई कोपट्टि लगाए जस्तो लाग्यो, कहिले कसलाई यता पो मिलाएको छ कि जस्तो लाग्यो। अहिले निर्वाचन लड्ने क्रममा पनि कतिपय साथीहरूलाई यता पो मिलाएको छ कि उता पो मिलाएको छ कि भन्ने लाग्यो होला। अब त्यसलाई मैले मेरो दोष अथवा मैले आफूलाई पराजयलाई जस्टिफाई गर्ने बहानाको रूपमा प्रयोग गर्ने भन्दा अर्को रूपमै दिनु उचित हुन्छ जस्तो लाग्छ मलाई। आजसम्म जीवनमा कहिले पनि आफूले विवेकले देखेका कुरा गर्नलाई केही चिजले रोकेन। म 9 क्लासमा पढ्दै थिएँ, मेरो बुवा स्वर्गवास हुनुभयो।
सानैदेखि मलाई जहाँ जे ठिक लाग्यो त्यो ठाउँमा उभिएँ। आफूले ऐनामा अनुहार हेर्दा कहिले पनि आत्मग्लानि भएको छैन। त्यो भाव जीवनबाट कहिले पनि गुमाउनु नपरोस्, त्यो मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो। अरू जेसुकै गुमाउन तयार छु। म ऐनामा आफ्नो अनुहार हेर्दाखेरि आफैले आफूलाई गाली गर्नुपर्ने स्थिति कहिले पनि नबनोस् भन्ने चाहन्छु, जेसुकै ठाउँमा रहौँ। अर्को एउटा चाहिँ जस्तो यहाँकै प्यानलबाट उम्मेदवारी दिनुभएको एकजना सर्वाधिक भोट ल्याएर विजयी हुनुहुन्छ। अब त्यही प्यानलमा यहाँले उम्मेदवारी दिँदै गर्दा लामो मतान्तरले मतलब ठुलो फरक मतान्तर यहाँले पर्दैन, त्यसलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? मैले धेरै यसलाई बुझ्न त सकेको छैन। यति चाहिँ मैले पक्का भन्नुपर्छ कि यो विधान काङ्ग्रेसको बनाउने क्रममा पनि मैले वास्तवमा कतिपय बेला म अलि हाँसोमा, ठट्टामा, ह्युमरमा भन्ने गर्छु। केन्द्रीय कार्यसमितिको बैठकमा एकपल्ट भने 6-7 जना सभापतिको उम्मेदवार बन्नुहोस्, 10-12 जना महामन्त्रीको, 10-12 जना उपसभापतिको उम्मेदवार बन्नु भने यो विधान साँच्चै राम्रो त बनाएको छैनौँ। तर एउटा पक्कै हो, काङ्ग्रेसको रुख टप हेभी भयो, शिरमा नेतै नेता भयो। अलि छरितो हुनु परेको छ रुख बनाएर मलाई लाग्छ। किनकि धेरै चिजहरू क्लक गरेको थियो, एक ठाउँमा जम्मा भएर बसेको थियो। त्यो क्लक चाहिँ सफा भएर अगाडि जानुपर्ने हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसरी यो महाधिवेशनको प्रक्रियाले त्यो पनि अवसर दिएको छ जस्तो लाग्छ। मैले राजनीतिमा भइनँ भने पनि, राजनीतिमा नहुने निर्णय गरेँ भने, काङ्ग्रेसको क्रियाशील जीवन नहुने निर्णय गरेँ भने पनि म नहुँदाखेरि मैले भन्दा राम्रो छ त्यो जिम्मेवारी पुरा गर्न सक्ने मानिसको हातमा जिम्मामा पर्यो कि परेन भन्दाखेरि मैले खोजेको जिम्मेवारी त्यहाँ पर्यो जस्तो लाग्छ। एकपटक आज सर्वाधिक मतले जितेर आउनुहुने गगन थापासँग कुरा गर्दाखेरि मेरो घरबाट निस्किने बेलामा एउटै पदमा लड्छौँ, 1 वर्ष अगाडि जति होला, भाइ हारेँ भने पनि मलाई मभन्दा सक्षम र मभन्दा सबैले पत्याएको मान्छेको जिम्मा छोडेर जान्छु भन्ने त ढुक्क छ नि त। त्यसैले मलाई चुनावमा लड्नका लागि कुनै सङ्कोच हुँदैन तिमीसँग भने। त्यही भाव मलाई विश्वप्रकाश शर्माका प्रति पनि छ। मलाई लाग्छ अरूले पनि यही भाव राख्न सकेका खण्डमा लामो राजनीतिक जीवनबाट एउटा सम्पत्ति आर्जन गर्नुभएका देउवा सभापतिमा पुनर्निर्वाचित हुनुभएको छ। उहाँका लागि पनि अवसर छ काङ्ग्रेसको यो नदी अझ कलकल बगिरहोस्। बिपी कोइरालाले परिकल्पना गर्नुभएको नेपाली काङ्ग्रेस जस्तो बन्न सकोस्। नेपाल, मैले अलि अगाडि पनि भर्खर केही दिन अगाडि लेखेको थिएँ, बग्रेलती चुनौती र अद्भुत अवसरको बिचमा छ। बग्रेलती चुनौती छन्, त्यो चुनौतीलाई सामना गर्ने र अभूतपूर्व अवसरलाई सदुपयोग गर्ने जिम्मेवारी काङ्ग्रेसको काँधमा छ। त्यो जिम्मेवारी काङ्ग्रेसको नयाँ नेतृत्व जहाँ सम्मिश्रण छ। नेपाली काङ्ग्रेसको सबैभन्दा लामो अनुभव भएको नेता सभापतिमा पुनर्निर्वाचित हुनुभएको छ। उहाँको झन्डै आधी भएका 2टा नेता महामन्त्रीमा निर्वाचित हुनुभएको छ। उपसभापतिमा पनि एकजना झन्डै त्यो मेरो जस्तो उमेरको मेरो दौतरी निर्वाचित हुनुभएको छ। अर्को महामन्त्रीका उम्मेदवार जो विजयी हुनुभयो उहाँहरूकै जस्तो उहाँहरूभन्दा केही वर्ष जेठो अर्को नेता उपसभापतिमा निर्वाचित हुनुभएको छ। यसले पनि त एउटा सन्देश छ नि, बिपी कोइरालाको पार्टी अहिले पनि सबै ऊर्जाका साथ अगाडि बढ्न सक्छ, देशको जिम्मेवारी पुरा गर्न सक्छ, चुनौतीलाई सामना गर्न सक्छ, अवसरलाई सदुपयोग गर्न सक्छ, समृद्ध समुन्नत राष्ट्र निर्माण गर्ने काममा अगाडि बढ्न सक्छ भन्ने। त्यसैले म रक्षा मन्त्री पदबाट राजीनामा दिने कुरा त एउटा हो, तर त्योभन्दा पनि बढी गम्भीर पनि सोच मेरो मनमा छ, जुन सोचले मेरो व्यक्तिगत जीवनमा उतार चढाव होला त्यसले, तर बाँकी काङ्ग्रेसको जीवनमा काङ्ग्रेस निश्चल बगिरहेको छ। काङ्ग्रेसले आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ भन्ने गहिरो भाव र निश्चयको भावका साथ म अगाडिका निर्णय गर्न सक्ने ठाउँमा उभिएको छु जस्तो लाग्छ। डाक्टर शेखरको टिमबाट हजुरले राजीनामा दिनुभयो, यो चाहिँ कस्तो बाहिर आइरहेको थियो भने हामी चाहिँ भाग खोज्दैनौँ भन्ने कुराहरू पनि आइरहेको थियो। वीरेन्द्र बरु पनि यही मनस्थितिमा हो कि केही सल्लाह भएको छ उहाँसँग? होइन, मैले यो विषयमा कसैसँग सल्लाह गरेको छैन। म तपाईँलाई भन्छु, मेरो सोच राजनीतिलाई कसरी
सञ्चालन गर्ने, जय पराजय महाधिवेशन भयो भने कसरी अगाडि बढ्नेमा मोटो रूपमा मेरो श्रीमतीलाई थाहा थियो। तर यही निर्णयमा आजै त्यो पनि निर्णयको सुरुवात मन्त्री पदसँग सम्बन्धित विषयलाई लिएर हुन्छ भन्ने कुरा मेरो श्रीमतीको मनमा पनि थियो, मेरो मनमा थियो। मेरो मनमा थियो यसरी गरौँला भन्ने, त्यसैले भावावेशमा होइन। तर मलाई उनको सहमति कुनै पनि निर्णयको लागि सबैभन्दा महत्त्वपूर्ण हो। किनभने मेरो सार्वजनिक जीवनमा बसिन भने पनि त मेरो नितान्त व्यक्तिगत जीवनमा पनि उनलाई मलाई सन्तुष्ट हुने ठाउँ चाहिन्छ। मेरो राजनीतिक जीवनमा उनले पुर्याएको सहयोगलाई पनि मैले ध्यानमा राखेर मैले उनलाई पनि चित्त बुझ्ने काम मात्रै गर्नुपर्छ। त्यसैले मलाई निर्णय उनलाई सुनाउन आवश्यक थियो, सुनाएँ। उनको सहमति प्राप्त भएपछि मैले यो निर्णयलाई एउटा आकार दिएँ। तर आज यति चाहिँ भन्छु, म अहिलेको निर्णय रक्षामन्त्री पदबाट राजीनामा दिने मात्रै हो। त्योभन्दा अगाडि निर्णय के हुनसक्छ भन्ने कुरामा अझ मैले सोच्नु बाँकी छ। त्यो निर्णय चाहिँ अझ बढी सोचेर मैले गर्नेछु। तपाईँहरूले मेरो मनोभाव बुझ्नु भएको छ, बुझाउन सकेँ जस्तो लाग्छ मलाई। कतिपयलाई लाग्यो मिनेन्द्रलाई इमोसनमा, अब झन्डै 65 वर्ष पुग्न थालेको मान्छेलाई इमोसनको के छ र। मलाई आज पनि आत्मश्लाघा भन्नु होला, आत्मविश्वास छ, गर्न सक्छु देशका लागि, जेमा रहेर भयो, मन्त्री रहेर नरहेर, क्रियाशील राजनीतिक जीवनमा रहेर नरहेर। त्यसैले म साधै दृढ निश्चयको भावमा उभिएको छु। हार्या थाक्या राजनीतिको सिपाही होइन, राजनीतिको हार्या थाक्या सिपाही होइन। आउने दिनमा देश सेवा अझ बलियो अठोट साथ गर्न सक्छु भन्ने एउटा नेपाली नागरिकको रूपमा म तपाईँहरूको बिचमा प्रस्तुत भएको छु। अब यो वृत्तान्त भन्दै गर्दाखेरि जसरी शेखर कोइरालाको प्यानलबाट तपाईँ महामन्त्रीमा लड्नुभयो, यो निर्णय लिनु पूर्व केही छलफल गर्नुभएको? मैले कसैसँग छलफल गरेन। मैले हेर्नुहोस्, शेखर कोइरालाजीलाई समर्थन गर्ने निर्णय गरेँ, कुनै लेनदेनको आधारबाट निर्णय गरेँ होइन, मेरो विवेकबाट त्यो निर्णय गराउँ मैले। अब यो यात्रामा भन्नुहुन्छ भने मलाई झन्डै 1 वर्ष अगाडि लाग्थ्यो कि शशाङ्क कोइरालालाई सभापति बनाएर अगाडि बढ्न सकिन्छ कि जस्तो लाग्थ्यो। अलि पछाडिको समय 8-10 दिन अगाडिको कुरा गर्नुहुन्छ भने मैले झन्डै यो भाव झन्डै 1-1.5 महिनादेखि थियो। तर 8-10 दिन अगाडि चाहिँ रामचन्द्र पौडेललाई सभापति बनाएर अगाडि उम्मेदवारी प्रस्तुत गर्नुपर्छ भन्ने लाग्यो। रामचन्द्र पौडेलको उम्मेदवारीको पक्षमा हामीसँग हिँड्दा सबै साथीहरू सहमति जुटाउन नसकेपछि मलाई लाग्यो कि जुन किसिमको परिवर्तन नेपाली काङ्ग्रेसमा हामीले खोजेको, त्यसको नेतृत्व शेखर कोइरालाले गर्न सक्नुहुन्छ, उहाँले तयार गरेको टिमले गर्न सक्छ भन्ने मलाई लाग्यो। त्यसपछि उहाँको टिमबाट उम्मेदवार हुने कुरा मैले राखेँ। त्यसरी मान्छे झट्ट हेर्दाखेरि त शशाङ्क कोइरालादेखि रामचन्द्र पौडेलदेखि शेखर कोइराला हुँदै पनि 15 दिन नबित्दैखेरि यति चाँडो यो ठाउँ नेता कसको नेताको कुन टिममा लड्ने भन्ने कुरामा मैले कससँग हिँड्दा के भाग पाइन्छ भनेर होइन। एउटा सानो घटना मैले तपाईँलाई भन्छु। कसैलाई के पनि लाग्यो भन्दा मैले शेखर कोइरालाको टिमबाट महामन्त्रीको उम्मेदवार दिँदा कसैले मलाई भन्यो, मलाई मेरो बारेमा पनि असाध्यै स्नेह राख्ने डाक्टर शशाङ्क कोइरालालाई असाध्यै माया गर्ने एकजनाले मलाई फोन गरेर भन्नुभयो, तपाईँले शशाङ्क कोइरालाको पक्षमा नबोलेर उहाँलाई धेरै चित्त दुखाउनु भएको छ। उहाँले बिहान आँसु झार्नुभयो। मैले मिनेन्द्रलाई यति गरेँ। शशाङ्कले भन्नुभयो होइन है, फेरि एकजनाले भन्नु झुटो भन्नुभयो जस्तो लाग्दैन। मैले आँसु झार्नु भएको छ, मैले मिनेन्द्रलाई यति गरेँ, मिनेन्द्रले मेरो पक्षमा एकपल्ट पनि बोलेन भन्नुभएको छ। त्यसैले तपाईँ तत्कालै आफ्नो उम्मेदवारी छैन भनेर घोषणा गरेर फर्किनुहोस् भनेर भन्नु। मैले भाइ अहिले मतदानको प्रक्रिया प्रारम्भ भइसकेको छ, मैले कसरी उम्मेदवार छैन भने हिँड्ने, बाकस थापिसकेको छु। बाकसमा जे प्राप्त हुन्छ त्यो लिएर अनि म फर्किन्छु भने मैले त्यो भाइलाई पनि दोष दिन खोजे होइन। शशाङ्क कोइरालामा त्यो भाव छ छैन पनि मैले सोध्ने पनि आवश्यकता ठानेन। तर मैले आफ्नो राजनीति परिवेश र मेरो राजनीतिक स्थिति अवस्थिति कहाँ छ भन्ने सोद्धाखेरि त म आफूलाई फेयरली इन्टेलिजेन्ट मान्छे नै भन्न ठान्छु। मैले बुझ्न सक्छु आफ्नो परिस्थिति भन्ने लाग्छ मलाई। मैले अघि नै भने आत्मश्लाघा होइन, मलाई आफ्नो बारेमा आफ्नो मूल्याङ्कन सन्तोषै लिने खालको छ। तर जबरजस्ती घसिटेर पेसिटेर बसिराख्नुपर्छ मलाई लाग्दैन। त्यसैले एउटा ठाउँ चटक्क छोडेपछि
त्यो जे मेरो कोटको वरिमा धुलो लागेको थियो त्यो सबै टकटक्याएर झारिसकेपछि त म फेरि ठिङ्ग जसरी जहाँ उभिन चाहन्छु उभिन मिल्ने हुन्छ होला नि। मैले रक्षा मन्त्री प्राप्त गर्दाखेरि कसैलाई लाग्थ्यो होला राजीनामा नगरी बस्दाखेरि हिजो शशाङ्क कोइरालाको सिफारिसमा रक्षा मन्त्री बन्यो, शशाङ्क कोइरालालाई सभापति बनाउने काम निष्ठापूर्वक गरेन अनि आज रक्षा मन्त्री पद चाहिँ छोडेको छैन भन्ने लाग्थ्यो होला कसैलाई। मैले त्यो शशाङ्क कोइरालाले भन्नुभएको छ भनेन, मैले उहाँसँग त्यो भावना छैन होला भन्ने मलाई लाग्छ, तर अरू बाहिर त भन्न पाउँथ्यो नि त। त्यसरी मैले जे राजनीतिक सम्पत्ति मेरा लागि आजको दिनमा चाहिँ आवश्यक हुन्थ्यो, मैले चाहेका गर्न खोजेका चिज गर्नका लागि त्यो राजनीतिक सम्पत्ति मैले गुमाएँ कि जस्तो पनि लाग्यो। एउटा निर्वाचन हारे मात्रै होइन, मसँग त्यो पुँजी रहेन जस्तो लागेर पनि राजीनामा रक्षा मन्त्रीबाट कमसेकम दिनुपर्छ। त्यसै बाँकी काम गर्नका लागि मलाई ठिङ्ग उभिनलाई, मोरङ क्षेत्रमा 2 जनताले निर्वाचित गरेर पठाएको सांसदका रूपमा ठिङ्ग उभिनलाई, नेपाली काङ्ग्रेस एउटा क्रियाशील सदस्यका रूपमा ठिङ्ग उभिनका लागि, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्यको हैसियतमा महाधिवेशन महासमिति सदस्य रहिराख्दाखेरि र त्यो ठाउँमा उभिनलाई, ठिङ्ग उभिनलाई, आफ्नो विवेक बोल्नलाई मेरो राजनीतिक पुँजी बचाएर राख्नुपर्छ भन्ने लागेर पनि यो राजीनामा गरेर आउँ। अब यहाँको पार्टीमा भूमिका चाहिँ अब यहाँले पराजय भोग्दै गर्दा भोलि केन्द्रीय पद नहोला नहोला त्यो पछि कुरा रह्यो। अब यहाँको पार्टीमा चाहिँ भूमिका कस्तो होला? मैले नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन 14औं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको नेतृत्वले मलाई एउटा काङ्ग्रेसको सदस्यका रूपमा जसरी उपयोग गर्न चाहन्छ त्यो मलाई चित्त बुझ्यो, मेरो लागि उचित भयो भने त्यही किसिमले मैले अगाडि बढ्ने हो, होइन भने मैले आफ्नो बाटो आफै रोज्दै जाने हो नि त। म काङ्ग्रेस हुँ, बिपी कोइरालाको पार्टीको मान्छे हुँ। सानो केटाकेटीदेखि 25 सालमा बिपी कोइराला जेलबाट छुटेर निस्कँदाखेरि एयरपोर्टमा स्वागत गर्न गएँ। त्यो बेलादेखि बिपी कोइरालालाई आफ्नो आदर्श माने। आजको दिनमा पनि बिपी कोइरालालाई सम्झिँदाखेरि त्यतिकै बढी ऊर्जा मेरो मनमा मस्तिष्कमा सञ्चारित हुन्छ। त्यसरी मैले आउने दिनमा काम गर्दाखेरि पनि त्यो ऊर्जा कुनै पनि दिनमा कम नहुने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुनसुकै ठाउँमा बसेर काम गरौँ, राजनीतिमा रहौँ नरहौँ। मैले सङ्केत गरे होइन, तर सम्भावना त छँदै छैन पनि भने होइन। सङ्केत गरे चाहिँ होइन, सङ्केत गरे होइन, त्यो निर्णयमा पुगेको छैन। तर मैले निर्णयमा पुगेको छैन भन्दा एउटा कुरा त पक्कै, अब के गर्ने भन्ने कुरा त मैले गम्भीर रूपमा सोध्छु नि। सोच्दाखेरि कुन निर्णयमा पुग्छु त्यो बेला तपाईँलाई म जानकारी दिन्छु नै। तपाईँलाई बोलाएर तपाईँलाई मेरा कुरा घत लाग्ने नै बाँकी रहिरह्यो भने, अभिरुचि रहि नै राख्यो भने त्यो बेला पनि कुरा गरौँला। होइन भने जुन बाटोमा म लागिरहेछु तपाईँहरूसँग भेटघाट त हुन्छ नै। मलाई नेपालको सार्वजनिक जीवनबाट डोन्ट काउन्ट मी आउट। सार्वजनिक जीवनमा रहन्छु, तर राजनीतिभित्र या बाहिर थाहा छैन। यसबारेमा मैले अझ मूल्याङ्कन गर्न आवश्यक छ। अनि मैले भने सार्वजनिक रूपमा पनि भनेको थिएँ मैले कि भर्खर अहिले 5 जना निर्वाचित हुनुभएको छ। 80 वर्षको पुग्दै गर्नुभएको नेताहरू, 40 वर्ष भर्खर नाग्नुभयो र उहाँहरू दुईटाको वयको बिचका नेताहरू, यस्तै सम्मिश्रणको टिम भन्ला नि भनेर मैले लेखाएको छु। मेरो ट्विट हेर्नु हो भने, मैले बोलेको कुरा सुन्नु हो भने झन्डै झन्डै त्यही रूपकै छ नि अहिले 5 जनाको। तर अलिक बढी युवाहरूको अनुहार होला। त्यसले त हामी सबैलाई, अझ मभन्दा पाको वयका नेताहरूलाई त अझ गम्भीर सन्देश दिया होला नि त। त्यो सन्देश हामी सबैले सदाशयका साथ ग्रहण गर्न सक्यौँ भने हामी सबैले बिपी कोइराला पार्टीलाई अझ ऊर्जाशील बनाउँछौँ, ऊर्जावान बनाउँछौँ, नेपालको चुनौतीको सामना गर्ने र अवसरलाई सदुपयोग गर्न सक्ने पार्टी बनाउँछौँ भन्ने लाग्छ। मलाई अहिले हेर्नुहोस्, पछिल्लो समयमा पढेर सिद्ध्याएको एउटा पुस्तक चाहिँ क्यापिटलिजम एन्ड आइडियोलोजी हो, जुन किताब मैले पुरै पढेँ, तर एकपल्ट पढेर पुगेको छैन। जस्तो अहिले तत्कालै तपाईँलाई आज पनि बहस थियो। हिजो म काउन्टिङको बारेमा तयारी गर्ने क्रममा साथीहरूसँग फोनमा कुरा गर्दै थिएँ। Prime Live
फोरम त्यसको बहस सुनिरहेको थिएँ। आज दुनियाँमा हिजो बेलुकैसम्म पनि मैले भन्दाखेरि सबैभन्दा बढी एक वर्षमा अरबपतिहरू डलर टर्ममा थपिएको वर्ष हो। त्यतिका धेरै यत्रो ठुलो कोभिडको सङ्क्रमणबाट निस्किँदाखेरि पनि अरबपति चाहिँ झन्झन धेरै थपिने बेला छ। आय करले मात्रै पुग्दैन, सम्पत्ति कर पनि चाहिन्छ। सम्पत्ति करले मात्रै पुग्दैन। एउटा धनी बाबुको छोरा जहिले पनि धनी रहने, एउटा गरिब घरमा जन्मेको मानिस कहिले धनी ठाउँमा पुग्न नसक्ने असाध्यै सीमित सामाजिक र आर्थिक गतिशीलता दुनियाँमा भयो। त्यसले गर्दाखेरि इनहेरिटेन्स कर पनि रहनुपर्छ भनेर ठामा पिकेटीले त्यो किताबमा भनेका छन्। एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद आजको रूपमा विश्वमा सापेक्ष रूपमा कसरी त्यो बहस अगाडि जान सक्छ, त्यो मेरा लागि अझ बढी अध्ययन र रिफ्लेक्सनको विषय हुन्छ। अर्को अहिले पछिल्ला दिनमा मैले पढ्न थालेको चाहिँ अहिले जसरी ग्लोबल क्यापिटलिजम अगाडि छ, यसको मुखमा जसरी पपुलिजमको उभार आएको छ दुनियाँमा, तत्काल क्षणिक चित्त बुझ्ने कुरा गरे खण्डमा सबै चिज हुने, त्यो पपुलिजमको उभारमा अनि त्यो ज्वार भाटामा माथि र तल पुग्ने क्रममा लोकतन्त्र जोगाउन सकिन्छ कि सकिँदैन भनेर, क्यान डेमोक्रेसी सर्भाइभ ग्लोबल क्यापिटलिजम भने यो कुरा मेरो लागि महत्त्वपूर्ण छ। हामीले संविधानको प्रस्तावनामा थुप्रै मूल्य र मान्यताको कुरा गरेर लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भनेका छौँ। ती सबै लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादको बाटो कस्तो हुने, नेपालको समृद्धिको बाटो, बिपी कोइरालाले बनाएको लोकतान्त्रिक समाजवादी पार्टी कसरी अगाडि बढ्न सक्ने, त्यो मेरा लागि राजनीतिमा रहे पनि नरहे पनि नेपाली समाजमा मैले गर्ने योगदानका लागि एउटा महत्त्वपूर्ण बाटो रहन्छ। त्यसैले मेरो अध्ययनको विषय आज साँझमा होस् भोलि बिहान उठ्दाको होस् त्यही नै रहन्छ। झन्डै 5-6 महिना सरकारमा रहनुभयो, मन्त्रालयमा यो जिम्मेवारी सम्हाल्दाखेरि केही महत्त्वपूर्ण कामहरू पनि गर्नुभयो के भन्नु? म त्यता जान चाहन्न। 2.5 महिना भयो होला म मन्त्री भएको। मैले यति स्नेह पाएको छु। अहिले पनि तपाईँहरूले सोध्नुभयो भने यति चाहिँ मलाई लाग्छ कि यो फेरि तेस्रो पटक म भन्दैछु, आत्मश्लाघाको विषय होइन। नेपाली सेनाका अधिकारीहरूलाई, रक्षा मन्त्रालयका अधिकारीहरूलाई, उच्च पदस्थ अधिकारीहरूलाई मेरो 2.5 महिनाको उहाँहरूसँगको जुन सङ्गत रह्यो, उहाँहरूले सम्झिराख्ने नै खाले भएको छ भनेर भन्नुभएको छ। मलाई पनि आत्मविश्वास छ त्यही खाले नै भयो भनेर। मलाई जीवनमा कुनै दिन नेपाली सेनाका बिचमा माझमा बसेर काम गर्ने इच्छा थियो। त्यो इच्छा विशेषतः 62-63 को जनआन्दोलन पछाडि जुन युगान्तकारी जनआन्दोलन हो त्यस पछाडि त्यो इच्छा मनमा जागृत भयो। मलाई कुनै न कुनै दिन नेपालको रक्षा मन्त्री बन्ने इच्छा थियो। त्यो इच्छा 2.5 महिनाकै लागि हो भने पुरा भयो। र 2.5 महिनाको मेरो सोझन सन्तोषजनक रह्यो। उहाँहरूले मसँग स्नेह र साक्ष्यभाव देखाउनु भयो। त्यसका लागि मैले रक्षा मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू, नेपाली सेनाका उच्च पदस्थ कर्मचारीहरू र नेपालसँग असाध्यै राम्रो नजिकको सम्बन्ध राख्न चाहने छिमेकी र नेपाललाई सहयोग गर्न चाहने नेपालका मित्र राष्ट्रहरू को भाव नेपालका प्रति जुन पाएँ त्यसले पनि मलाई आउने दिन नेपालको उज्जवल छ, समृद्ध नेपाल निर्माण गर्न सकिन्छ, समुन्नत नेपाल निर्माण गर्न सकिन्छ, नेपाल समृद्धशाली बनाउन सकिन्छ, आउने पुस्तालाई वैभवशाली बनाउन सकिन्छ। त्यो कामका लागि अहिलेको राष्ट्रिय महाधिवेशनको परिणामले बिपी कोइरालाको पार्टीमा त्यो ऊर्जा सञ्चारित भएको छ। थप परिणामले त्यही किसिमको ऊर्जा प्रदान गर्नेछ भन्ने कुरामा अझ विश्वस्त छु। सकौँ होला होइन? धन्यवाद। पार्टीको पराजयको कारण सरकारको मन्त्रीबाट राजनीति अहिले पार्टीको जुन सरकारको गठबन्धन अथवा त्यो जोड छ, तपाईँको भनाइअनुसार सम्भवतः पोलिटिक्समा फेरि फर्किएर फेरि मन्त्री हुन्छ माग कम हो कि जस्तो सङ्केत गर्नुभयो। अहिले सरकारको गठबन्धन र यो टिमबाट भएको काममा चाहिँ तपाईँको केही सुझाव छ? मैले अहिले हेर्नुहोस्, म जहाँ उभिएर अहिले सोध्न खोजिरहेको छु
त्योभन्दा अलिकति गहिरो भाषमा राखेर उभ्याएर मलाई बोल्न बाध्य नगर्नुहोस्। भोलिको मेरो जीवनमा मैले जुन बाटो रोजौँला त्यस पछाडि जति खाली ठाउँमा उभिएर अथवा जहाँ उभिएर मैले बोल्नुपर्ने हुन्छ बोलौँला नि त। अझै मलाई किन त्यसरी बाध्य गर्नुहुन्छ, नगर्नुहोस्। त्यो सुझाव मैले भोलि दिउँला नि। त्यो सुझाव मेरो आउने दिनका कामहरू, मेरो जिम्मेवारी के हुन्छ, कसरी मैले आफ्नो जिम्मेवारी निर्वाह गर्छु, त्यसैको आधारबाट मैले ती सुझाव त निश्चित रूपमा दिइ नै रहनेछु। राजनीतिमा हुँला नहुँला सांसद त रहिरहेछु। यो संसद, यो प्रतिनिधि सभाको कार्यकाल रहँदासम्म सरकारलाई एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतमा सुझाव दिने ठाउँ त मेरा लागि छँदैछ नि, तत्कालै पनि छ। हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि एउटा कुरा मैले भन्नुपर्छ, तपाईँहरूसँग पनि जुन प्रेम पाछु मैले, विशेष त मैले भनेको 2059 साल पछाडि 20 वर्षभन्दा लामो सहकार्य नेपालको सञ्चार जगतसँग भयो। यो क्षेत्रमा गहिरै साथ काम गरेँ। पार्टीको सञ्चार हेर्ने जिम्मेवारी, प्रवक्ताको जिम्मेवारी, प्रचार प्रमुखको जिम्मेवारी, देशको सञ्चार मन्त्री र प्रवक्ताको जिम्मेवारी पनि एउटा बेला मेरो काँधमा थियो। सबै बेलामा तपाईँहरूसँग मैले स्नेह, प्रेम र साक्ष्यभाव पाछु। आउने दिनमा म जे गरौँला तपाईँहरू यो प्रेम र स्नेह र साक्ष्यभाव पनि मेरो लागि सदैव मेरो मनमा रहिरहनेछ। धन्यवाद। है त, म बिदा भएँ। मैले मेरो फेसबुक र उसमा पनि राखेको छु, हालिसकेको छु, ट्विटरमा पनि हालिसकेको छु।